10:30 बजे आइसक्यो। ज्यादा हुन्छ सर मात्रै आउला फेरि बर्बाद हुन्छ। सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सेती अञ्चल कैलाली जिल्ला स्थित समय प्रफुल्लित छ अनि तन मन को रंग दीनी तूने तन मन को रंग
त्याग र बलिदानको हम दृष्टान्त अनुपम वीरताको गाथा छ त्याग र बलिदानको हम दृष्टान्त अनुपम वीरताको सशस्त्र परेनौँ हामी मन वचन र कर्ममा छ समर्पण राष्ट्रका लागि समर्पण राष्ट्रका लागि। जय नेपाल। शान्ति सुरक्षा प्रतिबद्धता। सशस्त्र प्रहरी बल नेपाल बढीमालिका जवान तालिम शिक्षालय बनगढा कैलालीमा सञ्चालकहरूमा बढीमालिका जवान तालिम शिक्षालय परिवार हार्दिक स्वागत एवं अभिवादन गर्दछ। सशस्त्र प्रहरी बल नेपालको आवश्यकता महसुस गरी सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सेती अञ्चल कैलाली जिल्ला स्थित गौरीगङ्गा नगरपालिका 6 बनगढामा बाजुरा जिल्लामा अवस्थित सुदूरपश्चिमी प्रख्यात बढीमालिका माताको नामबाट बढीमालिका गणको मिति 2058 साल वैशाख 24 गते स्थापना भएकोमा नेपाल सरकारको मिति 2075 2 महिना 27 गतेको निर्णयले तत्कालीन गणको समायोजन मिति 2075 10 महिना 20 गतेदेखि बढीमालिका जवान तालिम शिक्षालयको रूपमा स्थापना भई कामकाज गर्दै आइरहेको छ। श्रीमान समादेशकज्यूलाई धन्यवाद। समादेशकज्यू आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। आज प्रकृति मनमोहक छ, समय प्रफुल्लित छ अनि उत्साहित आजको यस उत्सवमा नेपाली सेना तालिम शिक्षालय गोरुबेका समावेशक प्रमुख सेनानी सन्तोष चन्द्रज्यूको समारोह
शुभ आगमन भइरहेको बेहोरा उपस्थित सम्पूर्ण महानुभावहरूमा सहर जानकारी गराउन चाहन्छु। सकेन्द्र रावजीको शुभ आगमन भइसकेको बेहोरा उपस्थित सम्पूर्ण महान भावहरूमा आतिथ्यलाई स्वीकार गरी आदरणीय अतिथि महान भावहरूको शुभ आगमनको क्रम जारी नै छ। यता यी भाइहरू अलि साइड लाग्यो उता कि उता जाऊ यता धेरै हरकत गर्नु ठिक भएन जम्मा यो उता जाउँ न उताबाट हेर उता पछाडिपट्टिबाट हेर सबले प्रणाम हजुर वेलकम हजुर बैक होने स्वागत है। नमस्ते हजुर वेलकम छ सर हम नेताजी छ टिकाको नमस्ते बाबु नमस्ते नमस्ते हजुर
प्रमुख अतिथिज्यू समक्ष सलामी ग्रहण गरिदिनु हुन चाहन्छु। दीक्षान्त कवासका कमान्डर 25 सशस्त्र प्रहरी जवान बलबहादुर बम दीक्षान्त कवास जोरो जो सप्रजा आधारभूत तालिमका 178 जना प्रशिक्षणार्थीहरू अन्तिम दीक्षान्त कवास निरीक्षणको लागि तयार छ। जय नेपाल सर। प्रमुख अतिथिज्यूबाट कवास निरीक्षण भइसकेको छ। अब
लागि सादर निवेदन गर्दछु। राष्ट्रियता एवं वीरताको प्रतीक खुडा, चन्द्र सूर्य अंकित नेपालको राष्ट्रिय झण्डा, सशस्त्र प्रहरी बलको झण्डा र नेपालको संविधान 2072 लिएर शपथ ग्रहण टोली समारोह स्थलको बायाँ तर्फबाट अगाडि बढिरहेको बेहोरा निवेदन गर्दछु।
अब दीक्षान्त कवालद्वारा निशान भगवती सलामी अर्पण गर्ने कार्यक्रम रहेको हुँदा उपस्थित सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूलाई यथास्थानमा उभिदिन हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। प्रशिक्षार्थीहरूलाई राष्ट्र सेवकको रूपमा मुलुक र मुलुकवासीको सेवामा सदा समर्पित रहिरहन तथा राष्ट्रले मागेको बखत कर्तव्यको बलिवेदी समेत चढ्न रत्ती भर पछि नहट्न आह्वान गर्दै प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराइदिन हुन यस शिक्षालयका समादेशक सशस्त्र प्रहरी परीक्षक श्रीमान समरबहादुर श्रेष्ठज्यू समक्ष विनम्र अनुरोध गर्दछु। शान्ति सुरक्षा र सुव्यवस्था कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधान 2072 प्रति पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यताले भ्याएसम्म ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय पक्षपात लोभ माया वा द्वेषभाव नराखी पालना गर्नेछु। कोरिएको हाम्रो देशको सिमाना हामी यो दुनियाँमा कहिल्यै कसैसँग झुकेनौँ, कहिल्यै कसैको बसमा रहेनौँ। वीर नेपाली सपुतहरूले रचेको सार्वभौम इतिहास हाम्रो। अनेक जात जाति भाषा धर्म संस्कृति वेशभूषा र रहनसहन रङ्गीचङ्गी फुलहरूको साझा फुलबारी नेपाल। पछि राष्ट्रिय सलामीको कार्यक्रम रहेको छ। पुनः श्रीमान प्रमुख अतिथिज्यू अतिथि महानुभावहरू सकल जग्गा राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरू लगायत
अतिथिज्यू उपस्थित विशिष्ट अतिथिज्यूहरू हार्दिक धन्यवाद ज्ञापन गर्दै तालिम सम्बन्धी प्रतिवेदन पेश गर्ने अनुमति चाहन्छु। तिनीहरूमा सशस्त्र प्रहरी बलले निर्वाह गरेको भूमिका तथा कार्यक्षेत्रमा प्रदर्शन गरेको कार्यक्षमताले छोटो समयमा नै यस सङ्गठनले आम जनमानसमा उच्च छवि बनाउन सफल भएको जगजाहेरै छ। हुन्छ अतः सङ्गठनले लिएको लक्ष्य तथा प्रदत्त जिम्मेवारीलाई पुरा गर्ने जनशक्ति उत्पादन गर्ने नीति अनुरूप मिति 2075 12 महिना 5 गतेदेखि 29 हप्ते सशस्त्र प्रहरी जवान आधारभूत तालिम सञ्चालन भई आज विधिवत रूपमा दीक्षान्त समारोह हुन गइरहेको बेहोरा श्रीमानमा निवेदन गर्दछु। यस तालिममा पाठ्यक्रम अनुसार शारीरिक सहिष्णुता, हतियार तालिम, फिल्ड क्राफ्ट, ब्याटल क्राफ्ट, प्राथमिक उपचार, फिल्ड इन्जिनियरिङ, कन्भेन्सनल अनकन्भेन्सनल युद्धकला, हुल तथा दङ्गा व्यवस्थापन, सीमा सुरक्षा, अपराध अनुसन्धान, मानवाधिकार एवं मानवीय कानुन, लैङ्गिक हिंसा, विभिन्न ऐन आदि विषयमा सैद्धान्तिक एवं व्यवहारिक ज्ञान दिलाइएको थियो। श्रीमान विषयमा ज्ञान दिलाउने उद्देश्यले लेक्चर, अभ्यास, डेमो आदि पछिल्लो विधि अपनाई बाहिरी तथा भित्री अभ्यास समेत सञ्चालन गरिएको थियो। यस सशस्त्र प्रसार तथा औद्योगिक तालिम शिक्षालय टिकापुरमा 91 गरी जम्मा 187 जना परीक्षार्थीहरू सहभागी भएकोमा 4 जना शारीरिक समस्याको कारणले श्रम झरेको र 5 जना तालिम छोडी गएको हुनाले जम्मा 178 जना परीक्षार्थीहरूले तालिम सफलतापूर्वक सम्पन्न गरेको बेहोरा श्रीमान प्रमुख अतिथिज्यूमा जाहेर गर्दछु। तालिममा परीक्षार्थीहरूलाई सिकाइएको ज्ञान कला कौशललाई मूल्याङ्कन गर्न सैद्धान्तिकतर्फ 600 तथा व्यवहारिकतर्फ 900 गरी कुल 1500 अङ्कमा परीक्षा सञ्चालन गरिएकोमा खसे 29 जना, खत्र 24 जना, गसे 6 जना, गत्र 100 जना, भत्र 17 जना, अज्ञात 2 जना अर्थात् ए 58 जना, बी 113 जना, सी 7 जनाले ग्रेडिङ प्राप्त गर्न सफल भएका छन्। कार्यक्रमको अर्को चरणमा सिसम 228 ज र ज सशस्त्र प्रहरी जवान आधारभूत तालिमका उत्कृष्ट परीक्षार्थीहरूलाई पुरस्कार वितरणको कार्यक्रम रहेकोले यस दीक्षान्त समारोहका प्रमुख अतिथि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विकास विभागका विभागीय प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक श्रद्धेय श्रीमान रामशरण पौडेलज्यू समक्ष उत्कृष्ट परीक्षार्थीहरूलाई पुरस्कृत गरिदिन हुनका साथै दीक्षित भइजाने परीक्षार्थी एवं उपस्थित सकल दर्जाका कर्मचारीहरूलाई निर्देशन सम्बोधनका लागि सादर निवेदन गर्दछु। परीक्षार्थी सशस्त्र प्रहरी जवान बलबहादुर बमलाई सञ्चालित सिसम 228 ज सशस्त्र प्रहरी जवान आधारभूत तालिममा सर्वप्रथम तथा कवाच प्रथम हुन सफल परीक्षार्थी सशस्त्र प्रहरी जवान जीवन भण्डारी। बधाई छ परीक्षार्थी सशस्त्र प्रहरी जवान जीवन भण्डारीलाई। यसै गरी सिसम 228 ज सशस्त्र प्रहरी जवान आधारभूत तालिममा सहिष्णुता प्रथम हुनुभएको छ। जयमा सर जयमा सर 228 ज सशस्त्र प्रहरी जवान आधारभूत तालिममा सहिष्णुता प्रथम हुन सफल परीक्षार्थी सशस्त्र सर अमर बिक धन्यवाद सर। धन्यवाद सर।
228 सशस्त्र प्रहरी जवान आधारभूत तालिममा चाँदमारी प्रथम हुन सफल प्रशिक्षण धन्यवाद सर। धन्यवाद सर। गौरी गंगा र टिकापुर नगरपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, त्यसैगरी सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिवज्यू, नेपाल प्रहरी सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुखज्यू, सशस्त्र प्रहरी बल नम्बर 7 बैजनाथ बाहिनीका बाहिनीपतिज्यू, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशकज्यू, नेपाली सेना नम्बर 5 बाहिनीका सहायक बाहिनीपतिज्यू, सङ्घीय प्रहरी इकाइ कार्यालयका प्रमुखज्यू, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखज्यूहरू, पूर्व सशस्त्र प्रहरी अधिकृतज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्यक्रममा उपस्थित विभिन्न सुरक्षा निकायका अधिकृतज्यूहरू, विज्ञ सञ्चारकर्मीज्यूहरू, उपस्थित राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरू, आदरणीय अभिभावक एवं आफन्तजनहरू, आज दीक्षित भई कार्यक्षेत्र जान लागेका सशस्त्र प्रहरी जवानहरू र उपस्थित महिला तथा सज्जनवृन्द, श्री सशस्त्र प्रहरी बल नेपाल बडी मालिका जवान तालिम शिक्षालय बनबेडा कैलालीको परिसरमा आयोजित सिसम 228 ज र झ सशस्त्र प्रहरी जवान आधारभूत तालिमको ज्यादै खुसी लागेको छ। प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा आयोजक वर्गमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सशस्त्र प्रहरी सेवा आयोगका छनौट परीक्षाका विभिन्न चरणहरू पार गर्दै तालिम शिक्षालयले प्रदान गरेको करिब 7 महिना लामो आधारभूत तालिम सफलतापूर्वक सम्पन्न गरी आज दीक्षित भई कार्यक्षेत्रमा प्रवेश गर्न लाग्नुभएका प्रशिक्षार्थीहरूलाई यस अवसरमा विभागीय प्रमुखको हैसियतले हार्दिक बधाई दिँदै कार्यक्षेत्रको सफलताको लागि पनि शुभकामना व्यक्त गर्दछु। जनमा साथ गर्दै मातृभूमि नेपालको रक्षार्थ सशस्त्र प्रहरी बलमा प्रवेश गरी आज दीक्षित हुन लाग्नुभएका सशस्त्र प्रहरी जवानहरूलाई राष्ट्र सेवाको यो पवित्र कर्मक्षेत्रमा हार्दिक स्वागत गर्न चाहन्छु। भर्खरै दीक्षित हुनुभएका जवानहरू तालिममा सिकाइएका विभिन्न फौजी ज्ञान एवं फौजी कौशलहरूद्वारा तपाईलाई सामान्य नागरिकबाट देश र जनताको सेवा गर्न सक्षम सशस्त्र प्रहरीको रूपमा परिष्कृत हुनुभएको छ। अब उपरान्त देश, जनता र सङ्गठनको सेवालाई नै सर्वोपरि हित ठानेर तपाईहरूले आफूलाई परिचालित गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अडिक आत्मविश्वास, व्यावसायिक एवं कडा परिश्रमका साथ नेपाल सरकारले सशस्त्र प्रहरी बल नेपाललाई आतंककारी गतिविधि नियन्त्रण, सीमा सुरक्षा, भूल तथा दंगा व्यवस्थापन, विपद व्यवस्थापन, महत्त्वपूर्ण व्यक्ति तथा प्रतिष्ठानको सुरक्षा, भन्सा तथा राजस्व सुरक्षा जस्ता महत्त्वपूर्ण जिम्मेवारीहरू सुम्पिएको छ। तालिमका क्रममा तपाईहरूले यी जिम्मेवारीहरू त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न प्रशस्त मात्रामा सैद्धान्तिक तथा व्यवहारिक ज्ञान हासिल गर्नुभएको छ। तालिममा सिकेका ज्ञान, कला र कौशललाई वास्तविक परिस्थितिमा पूर्ण प्रयोग गर्दै नेपाली जनताको जीव, धन र मौलिक अधिकारको संरक्षणमा हरदम तयार रहन र प्रयत्नशील रहन यसै अवसरमा निर्देशन गर्दछु। सरकारले लागू गरेको शून्य सहनशीलताका विषयहरू जस्तै लैङ्गिक हिंसा, आर्थिक अनुशासन र मानव अधिकारको रक्षालाई सङ्गठनले पूर्ण रूपमा पालना गर्ने गराउने नीति अवलम्बन गरेको छ। तपाईहरू कार्यक्षेत्रमा पुगेपछि यसलाई
अक्षरशः पालन गर्न पनि म यसै अवसरमा निर्देशन दिन चाहन्छु। दीक्षान्त समारोहको यस महत्त्वपूर्ण घडीमा सशस्त्र प्रहरी बल नेपाललाई आजको यस विशेष र उत्कृष्ट सुरक्षा सङ्गठनको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मञ्चमा उभिन सफल तुल्याउने बहालवाला र पूर्व राष्ट्र सेवक सशस्त्र प्रहरी कर्मचारीहरूको योगदानको म विशेष सम्मान सङ्गठनको लागि आफ्नो प्राण उत्सर्ग गर्ने शहीद सशस्त्र प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारजनमा हार्दिक समवेदना पनि म व्यक्त गर्न चाहन्छु। सबै निकायहरूसँगको सहयोग र सहकार्यबाट मात्र जनताले खोजे मिलाएर अगाडि बढिरहेको छ। यसै अवसरमा सशस्त्र प्रहरी बलका तर्फबाट सबै सरोकारवाला निकायहरू र सुरक्षा सङ्गठनप्रति म कृतज्ञता प्रकट गर्न सान्दर्भिक ठान्दछु। आजको यसै अवसरमा हाम्रा आदरणीय अभिभावकज्यूहरू, यहाँहरूका सन्ततिले राष्ट्र सेवाको महान मार्ग चुनेका छन्। यस्ता सपुतहरूलाई जन्म दिने आमाहरू तथा कर्म दिने बुबाहरूप्रति हाम्रो हार्दिक नमन छ। जन्माई हुर्काई उच्च शिक्षा र संस्कार प्रदान गरी सशस्त्र प्रहरी दल जस्तो सुरक्षा सङ्गठनको सदस्य हुन प्रेरणा दिनुहुने ती महान मातापिता र मार्गदर्शकहरूमा म विशेष कृतज्ञता ज्ञापन गर्दछु। यहाँहरूका सन्ततिले रोचेको बाटो पक्कै सहज नहोला, तर हामीले तालिमको माध्यमबाट तपाईँहरूको काखमा खेलिरहेका सन्ततिलाई नेपाल आमाको वात्सल्यतामा रमाउने र नेपाली माटोमा त्याग र बलिदानको फुल फुलाउन सक्ने बनाइसकेका छौँ। राष्ट्रपतिको सत्कर्म र समर्पणले यिनीहरूको भविष्य उज्जवल हुनेछ। राष्ट्र सेवाको माध्यमबाट यिनीहरूले तपाईँहरूको इज्जत र परिवारको प्रतिष्ठालाई अझै फैलाउनेछन् र यस कुरामा विश्वस्त रहन म आदरणीय अभिभावकज्यूहरूलाई हार्दिक आग्रह पनि गर्दछु। आफैमा एक चुनौतीपूर्ण कार्य हो। शिक्षालयको यस महत्त्वपूर्ण जिम्मेवारीलाई बाहिनीपतिज्यू, यस शिक्षालय र टिकापुर दुवै शिक्षालयका समादेशकज्यूहरू तथा अहोरात्र खटिएका प्रशिक्षक वर्गहरूलाई यसै अवसरमा म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी तालिम सम्पन्न गर्न प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णहरूमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा प्रशिक्षार्थीहरूलाई पुनः बधाई दिँदै पेसागत र व्यक्तिगत जीवनमा सदा सफलता मिलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यस समारोहमा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी विधिवत रूपमा प्रशिक्षार्थीहरूलाई दीक्षित गर्ने, उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण गर्ने र मन्तव्य राख्ने शुभ अवसर प्रदान गर्नुभएकोमा यस दीक्षान्त समारोहका आयोजक वर्गप्रति पुनः धन्यवाद ज्ञापन गर्दछु। यसै गरी यस विशेष समारोहमा उपस्थित विशिष्ट र विशेष अतिथिज्यूहरू लगायत अन्य आमन्त्रित सम्पूर्णमा यहाँहरूको गरिमामय उपस्थितिको लागि पनि सशस्त्र प्रहरी बल सङ्गठनको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै नजिकै गरेको शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा यहाँहरू सबैको सुख, शान्ति तथा समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही अन्त गर्ने अनुमति चाहन्छु। सबैमा धन्यवाद। जय नेपाल। धन्यवाद प्रमुख अतिथिज्यू। श्री निशान भगवती बङ्गलामुखी माता की, श्री बडीमालिका माता की, श्री उग्रतारा माता की, नेपाल आमा की, श्री सशस्त्र प्रहरी बल नेपालको, श्री बडीमालिका तालिम शिक्षालयको धन्यवाद। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहणका लागि
अब दीक्षित पक्षार्थीहरू सशस्त्र प्रहरी जवान भई आम नेपालीको जीवधनको संरक्षणका खातिर अहोरात्र खटिने प्रतिज्ञाका साथ कार्यक्षेत्र प्रवेश गर्नका लागि दीक्षान्त कवाच कमान्डर प्रमुख अतिथिज्यू समक्ष कार्यक्षेत्र प्रवेशको अनुमतिका लागि कार्यक्षेत्र प्रवेशको लागि अनुमति पाऊ। जय नेपाल सर। धन्यवाद। प्रमुख अतिथिज्यू आसन ग्रहणका लागि सादर निवेदन गर्दछु। प्रवेशको लागि दैना भयो पर प्रमुख अतिथिलाई अभिवादन गर्दै 6 कदमको फासलामा हिलो हिट।
गरिसक्नुभएका सशस्त्र प्रहरी जवानहरूलाई सामूहिक रूपमा जिम्मेवार राष्ट्र सेवकको दर्जानी चिन्हद्वारा सुशोभन कार्यक्रममा सहभागी भइदिन हुन श्रीमान प्रमुख अतिथिज्यू तथा अन्य अतिथिज्यूहरूमा विनम्र अनुरोध गर्दछु। गराउँदै आदरणीय अभिभावक महानुभावहरूलाई पूर्व तयारीको लागि धन्यवाद। प्रमुख अतिथिज्यू तथा अन्य अतिथि महानुभावहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। साथै प्रति व्यक्ति एकजनाको दरले अभिभावकहरूलाई माला मात्र लगिदिनु होला। कृपया एकजनाको लागि अनुरोध गर्दछु। समय अभिभावकहरू हामीलाई एकदमै समय कम छ, कृपया चाँडोभन्दा चाँडो आफ्नो स्थानमा आइदिनु होला अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, हामीसँग एकदमै समय कम छ, कृपया चाँडोभन्दा चाँडो आफ्नो स्थानमा आइदिनु हुन मैले फेरि पनि
भर्खरै दीक्षित हुनुभएका सशस्त्र प्रहरी जवानहरू प्रमुख अतिथिज्यूका साथ विनम्र अनुरोध गर्दछु। त्यहाँ त अब मान्छे आउनु पर्छ भन्ने भाइ कामना पनि छ है त पहिला फुटबॉल बनाती है क्या हमारा हो क्या Ready? Thank you, Vande. Something of this size. अब आएदेखि पिलाएर बस्यो नि त उठ्दै
गुम झोला ले ले गेट मशीन के बैठो फोटो खिच्दै न खाने खा करते हैं पास बात है आइट आता है ना कौन मेरा जॉब आउला जॉब करना ये तो गुरु खिचो खिच अब तपाईँ भेटतिर जानु हस् सर हस् एकजना त्यहाँ पढाइ खिच्दै एक दुई खिच्दै है कितना दीजिए ल नहीं ठीक है जोरले हेर्नु होला दिया खिचे एक फोटो ले एक दिखा दे खाना देखा फटाफट देखते रहो सब्जी क्या कमी है झोला यहाँ काट्यो बाङ्गी भने खाइदिइहाल्छ त्यसलाई साग भन्छ रातमा चाहिँ राम्रो बेला भने के तरकारी भयो के त्यसमा सबको धान
त्यो भिडियो चाहिँ पछि छाप्केलाई दिने भिडियो हो हौ सर ताली मिलाइदिने भिडियो हौ सर जिल्लामा चाहिँ आनन्द आइहाल्यो खाएको बेलामा के राम्रो आउला हो तपाईँलाई त थियो होइन टोपी बिग्रिएर अनि अलि हेर्न गर्छु त्यो ठुलो थियो अलिक खुम्च्याउनु खोज्यो झन् चिटिया त्यो फाल्टो अब यो त त्यही किन्नु यहाँ बुटल क्याप अप्सन पाउँदैन यहाँ छ अरू सबै एडभान्समा गइसक्यो दे रखा था ये वाला बनाएंगे थ्याङ्क यू है भाइ ल थ्याङ्क यू म त यता एकजना मान्छे बित्या छ तिमी त्यहाँ भेट्न जाऊ अब हामी सरासरी जाने हो हुन्छ हस् तपाईँको केही छ काम हस् त मेरो ठुलो भएर अब शुभयात्रा हस्तालाई ल
बिना कहाँ भयो ओहो होला रस बुझे चाहिँ खैले ट्याङ्गा नम्बर 40 ट्याङ्गा नम्बर 30 बाबुलाई नि चाहिन्छ दुईटा भन्दा बाबु रेजोल्युसन कहाँ हो लुगा फुल भइसक्यो के दिउँ एकदम ठिक छ सर ल हुन्छ दिइहाल्छु हजुर कुनै दियो पुलिस दियो कुनै हजुर यही ठिक आछ नि हजुर ठिक छ सर हजुर हजुर सर यहाँ आउँछ भिडियो आउँछ नि सर हल्का यता हेर्नु खानु सर एकैछिन भइहाल्छ खानु सर के खानु फेरि आयो फोटो खिच्ला भनेर मम्मी हेरिन राख हैन गमागम खाऊ के हाम्रो मोसनमा सर कारवाला लुगा ए ठिक छ हेरिराख्नु होला के गरौँ त सलाम भन मुस्कान भएन ए मुस्कान भनौँ भने चप्के के चप्के सबैले हाँसेको भनेको अलिकति खै यार केही छैन यार
दाल छैन सोल खाने भाइ मान्ने कहाँ हो मान्ने भन्नु खाएन के हो त्यो त मेडमलाई हो सर हजुरले भनेको टिक्का त्यहाँनिर म त्यसमा पठाइसकेँ त्यतातिर म अझै फर्म ल्याउनु